प्रदर्शनमा आएको दिनदेखि नै धमाकेदार व्यापार गरिरहेको चलचित्र कबड्डी चारले चार दिनमा 10 करोड ग्रस कलेक्सन गरेको छ। नेपाली चलचित्र क्षेत्रमा छोटो समयमा राम्रो व्यापार गरेर यो चलचित्रले कीर्तिमान राखेको छ। फिल्मले राम्रो व्यापार गरिरहँदा नायिका मिरुना मगर कन्ट्रोभर्सीमा परिन्। उनले आफूमाथि एक भिक्षुले दुर्व्यवहार गरेको आरोप लगाएर प्रहरीमा जाहेरी दिएपछि यो विषयले सामाजिक सञ्जाल मात्रै नभई सडक पनि ततायो। नायिकाले आफू चर्चामा आउनको लागि निर्दोष भिक्षुलाई झुटो आरोप लगाएको भन्दै मंगलबार एक समूहले चावेल स्थित केएल टावरमा विरोध प्रदर्शन गरेको थियो। विरोधका कारण केएल टावरमा रहेको एफ क्युबले नियमित सो नै बन्द गर्नुपर्ने स्थिति आयो। ब्याकटच काण्डले नायिका मगरले चर्को आलोचना खेप्नु पर्यो। यो विवाद अहिले समाधान भइसकेको छ। चलचित्रको व्यापार नै प्रभावित हुने अवस्था आएपछि निर्माण टिमले दुई पक्षीय समझदारी गरेर समस्या सुल्झाएको छ। भिक्षु र नायिका दुवैले दर्शक समक्ष माफी मागेका छन्। ब्याकटच काण्डले चलचित्रको व्यापारमा केही असर परे पनि फिल्ममा दर्शकको आकर्षण घटेको छैन। 5 दिनमा फिल्मले अनुमानित 13 करोड रुपियाँ कलेक्सन गरेको छ। यसअघि सबैभन्दा बढी कलेक्सन छक्का पन्जा 3 ले गरेको थियो। सो चलचित्रले 18 करोड कलेक्सन गरेको थियो। अहिलेको गति हेर्दा कबड्डी 4 ले नेपाली चलचित्र क्षेत्रमा व्यापारको नयाँ इतिहास रच्ने देखिन्छ।